र यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लगानी सरोकारमा। तपाईँहरू हेर्दै हुनुहुन्छ यो हो टेलिभिजन, र यो हो टेलिभिजनको विशेष कार्यक्रमको रूपमा रहेको छ लगानी सरोकार। लगानी सरोकारमा तपाईँहरूको लगानी सुरक्षाका विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ, र सम्भव भएसम्म हामीले प्रायःजसो एकजना जुन लगानीकर्ताहरूसँग टेलिफोन सम्पर्क गरेर अथवा विज्ञहरूसँग टेलिफोन सम्पर्क गरेर जुन अहिलेको अवस्थाका बारेमा बुझ्ने गर्छौँ, र यसै सन्दर्भमा आज पनि एकजना लगानीकर्तालाई हामीले टेलिफोन सम्पर्क गरेका छौँ, र अहिलेलाई पनि म बजारकै केन्द्रित हुन चाहन्छु। बजारलाई अहिले मुख्य रूपमा केले प्रभाव पारेको छ भन्ने विषयवस्तुमा लगानीकर्ता नि अलिकति अन्योलमा परेका हुन् कि जस्तो महसुस भएको छ, र यसै क्रममा हामीसँग अहिले लगानीकर्ता अमृत बन्जाडे टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अमृतजी, हेलो हेलो अमृतजी, स्वागत छ यहाँलाई कार्यक्रम लगानी सरोकारमा। हजुर हजुर, नमस्कार। र अमृतजी, तपाईँलाई म अहिलेको अवस्थामा बजारकै विषयवस्तुमा केन्द्रित हुन चाहन्छु। अहिलेको बजार, जुन मौद्रिक नीतिपछि बढ्ने आशंका गरिएको बजार, त्यसपछि पुनः मौद्रिक नीतिपछि घट्यो बजार, त्यसपछि फेरि बढ्न सङ्केत देखिएको बजारमा पुनः केही दिनदेखि गिरावट आएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले? हेलो अमृतजी, हजुर सुनिरहेको छु, हजुर भन्नु। कसरी हेर्नु भएको छ यो अहिलेको अवस्थाको बजारलाई यहाँले? हजुर, अब मैले मेरो बुझाइअनुसार चाहिँ बजारमा हरेक कन्ट्रीमा एउटा साइकल हुन्छ, अब कहिले बेरिस छ कहिले बुलिस। अब यो अवस्थामा मैले बुझेअनुसार चाहिँ कुनै सेक्टरमा त्यस्तो चाम देखिएन। अब कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईँको क्यापिटल बढिसक्यो, र अब यो आर्थिक वर्षमा त्यति थियो ठुलो दरमा बोनस दिने देखिएन, अनि इन्सुरेन्सहरू पनि अलमोस्ट धेरैको क्यापिटल लेभल पुगिसकेको छ, र तिनीहरूको पनि लगभग धेरै चाहिँ ओभर प्राइस नै छन् त। अब हाइकतिर पनि रिटर्न त्यति धेरै देखिएको छैन, अनि त्यसले गर्दाखेरि चाहिँ बजारमा कुनै सेक्टरमा त्यस्तो इन्भेस्टरले चाम देखिएन, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ ठुल्ठुलो लगानी गर्छ र सँगै साना लगानी गर्छलाई चाहिँ यो उसमा आएर चाहिँ किन चाहिँ त्यति उनीहरूलाई फाइदाजनक नपाएर चाहिँ मलाई घटे जस्तो लाग्छ अहिलेको बजार चाहिँ। र जुन मौद्रिक नीतिपछि बढ्ने अपेक्षा गरिएको थियो, तर मौद्रिक नीतिले पुँजी बजारलाई समेटेन भन्ने हल्ला पनि भयो, र यसले पनि असर गरेको हुन सक्ने विश्लेषण गरिएको छ, यसले यसलाई कसरी हेर्नु भएको छ यहाँले? हजुर, अब मौद्रिक नीतिले बजारमा बढ्ने अपेक्षा गरे, तर मौद्रिक नीतिले खासमा त्यति बजारलाई चाहिँ ठुलो सम्बोधन गरे जस्तो लाग्दैन। खासमा मौद्रिक नीतिले चाहिँ बजारमा कुनै नीतिगत रूपमा त्यस्तो ठुलै चेन्ज लिनेहरूमा त्यस्तो केही पनि छैन। अब मलाई लाग्छ बजार बढ्नको लागि चाहिँ मौद्रिक नीतिमा जुन इन्ट्रेस्ट रेट घटाउने भनेको छ, अब यदि भोलिको दिनमा इन्ट्रेस्ट रेट योभन्दा केही घट्यो भने चाहिँ बजारमा अब यता बजार लिने इन्ट्रेस्ट रेट दिने भन्दा बजारले रिटर्न दिने बेसी भयो भने चाहिँ मार्केट बढ्न सक्ला, तर अहिलेको अवस्थामा चाहिँ मौद्रिक नीतिले चाहिँ त्यस्तो ठुलो फरक पार्ला जस्तो मलाई लाग्दैन। खासमा तपाईँहरू लगानीकर्ताहरूलाई अहिलेको बजारमा ठ्याक्क पोइन्टमा भन्नुपर्दा के कुराले असर गरेको छ अमृतजी? हो, यसमा पोइन्ट भन्दाखेरि नम्बर वान, तपाईँको अहिले बजारमा इन्ट्रेस्ट रेट धेरै भयो। हजुर हजुर। नम्बर टु, अहिले बजारमा जुन किसिमको जुन नयाँ लगानीकर्ता भित्रेकै छन्, जुन पुरानो लगानीकर्ता छन्, अनि खासमा जुन बजारमा डिमान्ड क्रिएट हुनुपर्ने नयाँ लगानीकर्ता भित्रिनुपर्ने नयाँ पैसा भित्रिनुपर्ने त्यो छैन बजारप्रति तपाईँको अहिले पोजिटिभ भाइबै छैन। अहिले बजारमा जुन किसिमको लगानी हुनुपर्ने त्यो अहिले छैन। त्यसको कुरा भनेको नीतिगत निर्णयहरूमा पनि जति चेन्ज हुनुपर्ने त्यो छैन। मागहरू धेरै छन् तर ती नीतिगत रूपमा पनि निर्णय भएर बजारमा कार्यान्वयन भएको छैनन्, त्यसले गर्दाखेरि यी समस्याले गर्दाखेरि चाहिँ बजारप्रति अझै पनि विश्वास लगानीकर्ताहरूलाई विश्वास यसले विगत लामो समयदेखि नै हामी किन नमानौँ, विभिन्न समयमा छोटो अङ्कको केही वृद्धिको क्रम रहे पनि बजारलाई हामीले निरन्तर गिरावट आएकै हामीले विश्लेषण गर्न सक्छौँ। यो क्रम कहिलेसम्म जारी रहन्छ र कहिलेदेखि बढ्छ जस्तो यहाँलाई लाग्छ? अब यो कुरा कस्तो भन्दाखेरि, अब हुन त कुनै पनि कन्ट्री इन्डेक्स भनेको सधैँभरि बढिरहने र सधैँभरि घटिरहने र अब स्टेल दाना हुने भन्ने पक्कै पनि हुँदैन। घट्ने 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 यो यसको साइकल भनेकै एउटा कि त घट्ने कि त बढ्ने हुन्छ पक्कै पनि होइन। अब मलाई के लाग्छ भन्दाखेरि, अब अहिलेको अवस्थामा हाम्रो बजार भनेको बियरिस ट्रेन्डमा छ, लगभग के भनेको लगभग लोएस्ट पोइन्ट मान्न सकिन्छ, योभन्दा धेरै तल जाने अवस्था छैन। अब यसमा हेर्दाखेरि अब हाम्रो
73 सालमा हाम्रो हाइजेस्ट पोइन्ट भएर यसो अब 3 वर्ष जति भइसक्यो बियर स्ट्यान्डमा छ. अबको मलाई लाग्छ 2-3 वर्षमा चाहिँ बजारले नयाँ रेकर्ड राख्छ जस्तो मलाई लाग्छ अबको 2-3 वर्षसम्ममा. र अहिलेको अवस्थामा मैले विभिन्न व्यक्तित्वहरूलाई पनि सोध्ने गरेको छु, विज्ञहरूलाई पनि, तपाईँलाई पनि सोध्न चाहन्छु, अहिलेको बेला लगानी गर्दा कतिको फाइदा हुन्छ? अहिलेको लगानी भनेको जस्तो कि हामीले कुनै पनि बजार बुलमा गएको बेला कमाउने चान्सेस 10% हुन्छ भने गुमाउने चान्सेस 90% हुन्छ. तर अहिलेको बेला भनेको चाहिँ अब रिस्क कम छ कि अहिलेको बेला भनेको 90% तर आज कि भोलि चाहिँ म भन्दिनँ कि, तर लङ टर्म सोचेर लगानी गर्ने मान्छेलाई चाहिँ अब 1 वर्ष 2 वर्ष 3 वर्ष हेरेर लगानी गर्ने मान्छेलाई चाहिँ अहिलेको बेला भनेको यस्तो बेला कि 10% गुमाउने चान्सेस भयो भने चाहिँ 90% कमाउने चान्सेस बेला. यो बेलामा चाहिँ मार्केट भनेको ठुलो ठुलो भोलाटाइल हुन्छ, जस्तै 1881 यस्तो आफ्नो 7-8 सय अङ्क घट्यो नि, अब त्यो अवस्था त घट्यो पनि 1-2 सय अङ्क, त्यो भनेको त्यस्तो बिग लस हुँदैन, थोरै लस हुने अहिलेको बजार घट्यो पनि. त्यही भएर अहिलेको बेला भनेको राम्रो राम्रो कम्पनीहरू खाने लङ टर्म लगानी बेला लगानी गर्ने बेला हो जस्तो लाग्छ मलाई अहिले चाहिँ. र अमृतजी, अहिलेको अवस्थामा बजारमा प्रवेश गर्न चाहिरहने लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? अहिले प्रवेश गरिहाल्नु भन्नुहुन्छ कि अथवा केही समय पर्ख र हेरको अवस्थामा बस्न भन्नुहुन्छ? तपाईँ के गरिरहनु भएको छ? अहिलेको बेला चाहिँ के भन्छु भन्दाखेरि, मैले अब आज तपाईँसँग पैसा बजारमा मानिने, आजसँग तपाईँसँग लगानी गर्ने 10 लाख पैसा छ भने आजै 10 लाख लगेर चाहिँ लगानी नगर्नु छैन. अहिलेको बेला भनेको राम्रो राम्रो कम्पनी छानेर बजार घटेको बेला थोरै लगानी बढाउँदै समय क्रम अनुसार बढाउने. एकै बजारमा कहिले पनि बेच्दाखेरि एकै दिन नबेची अथवा किन्दा पनि एकै दिन नकिनी तपाईँले यो बेलामा चाहिँ अब राम्रो राम्रो जुन कम्पनी वर्षमा राम्रो रिटर्न दिन सक्छ, राम्रो ग्रोथ छ, त्यस्तो कम्पनीहरू चाहिँ अहिलेदेखि नै एकैपटक सबै लगानी गर्नुभन्दा नि अहिलेदेखि नै थोरै थोरै किट्टामा त्यो बढाउँदै लग्ने बेला चाहिँ लगानी गर्दै जानुहोस् भन्छु म अहिलेदेखि. थोरै थोरै किट्टामा अमृतजी, तपाईँले भर्खरै मात्रै भन्नुभयो कम्पनी छनौट गर्नुपर्छ भन्नुभयो, मैले पनि बारम्बार कम्पनी छनौट गरेर अगाडि बढ्नुहोस् भनिराखेको हुन्छु. र अहिलेको अवस्थामा कम्पनी छनौट चाहिँ कसरी गर्ने, अलिकति विस्तृतमा भनिदिनुहोस् न. कम्पनी छनौट कसरी गर्ने भन्नुभयो है? हजुर हजुर. कम्पनी छनौट गर्दाखेरि जसले चाहिँ यो त्यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि जुन बोनस राम्रो दिएको छ, बोनस अथवा क्यासलाई राम्रोसँग ब्यालेन्स गरेर दिएको छ, जसले चाहिँ सबै हिसाबले लगानी गर्दाखेरि चाहिँ प्राइस ओभर प्राइस छैन, जस्तै कि हामी फन्डामेन्टल प्रिन्सिपल अनुसार नै कुनै कम्पनीको पी 15 अथवा 20 भन्दा तल भएको भनिन्छ नि, जुन जुन कम्पनीको ओभर प्राइस छैन र जुन कम्पनीले रिटर्न राम्रो दिँदै आएको छ अहिलेसम्म, त्यस्तो कम्पनीहरू जसले चाहिँ संस्थाको सुशासनदेखि लिएर जुन कम्पनीले एक प्रत्येक वर्ष बोनस दिन सक्छ र भोलिको दिनमा त्यो ग्रोथ राम्रो हुनु राम्रो गर्दै गएको गर्न सक्ने कम्पनीहरू हो, त्यस्तो कम्पनीले चाहिँ मलाई लाग्छ. र अर्को कुरामा प्रवेश गरौँ, अलिकति अनलाइन कारोबार. अनलाइन कारोबार आयो, अनलाइन कारोबार आइसकेपछि जुन अपेक्षा गरिएको थियो यो निकै बाधा अवरोधका साथ अगाडि बढेर अहिले केही लाइनमा आए जस्तो देखिन्छ. तपाईँले चाहिँ कस्तो पाउनु भएको छ, कतिको सहज छ अनलाइनबाट कारोबार गर्न? खासमा नेपालको अनलाइन सेयर कारोबारको अनलाइन चाहिँ खासमा अलिकति युजर फ्रेन्डली हुन सकेन, खासमा जति जुन अनलाइनले फिचरहरू हुनुपर्ने, जस्तै कि तपाईँको ब्याङ्कसँग इन्टिग्रेट भयो, तपाईँले किन्ने बित्तिकै पैसा काट्ने अनि तपाईँको बेच्ने बित्तिकै तपाईँको एकाउन्टमा पैसा आउने, त्यही त्यो लेभल चाहिँ अनलाइन कारोबार भएको भए यसमा सायद धेरै हाम्रो इन्डस्ट्रीहरूले युज गरेर अनलाइन प्रयोग गर्नुहुन्छ. अहिलेको तपाईँको अनलाइन कारोबार त्यति जुन पहिला म्यानुअलमा गर्नुहुन्थ्यो र अहिले गर्दा पनि त्यस्तो फरक छैन, जस्तो कि तपाईँको त्यति जुन सफ्टवेयर छैन त्यति चलाउनलाई युजर फ्रेन्डली चाहिँ मलाई लाग्दैन. म आफूले भोगेको अनुभव चाहिँ जुन जति हामीले अरू जुन हाम्रो कम्युनिटी मार्केटको सफ्टवेयरहरू छन्, जुन अरूको जुन अनलाइन ट्रेडिङको सफ्टवेयरहरू छन् बाहिरतिरको, त्यसलाई कम्पेयर गरेर हेर्ने हो भने चाहिँ नेपालको अनलाइन ट्रेडिङ त्यति युजर फ्रेन्डली मलाई लाग्दैन. जति फितल हुनुपर्ने तपाईँको के के कुरामा फितलो छ अनलाइन कारोबार, जुन अनलाइनको सफ्टवेयर के कुरामा फितलो छ हामीलाई बताइदिनुहोस् न. यो कुरा भने अलिकति टेक्निकल कुरा नि भयो होइन, तर हामीले चलाउँदाखेरि फेस गर्ने भनेको त तपाईँको कहिले काहीँ जुन ट्रेडिङ भएको बेला तपाईँको डाटै रनै नहुने, कहिले काहीँ तपाईँको डाटै रङ देखाउने, तपाईँको कहिले ओपन तपाईँको जुन अब 10% सर्किट हाम्रो नियम अनुसार त कुनै कम्पनीको 10% त घट्नु नि हुँदैन, त बढ्नु नि हुँदैन, कहिले काहीँ तपाईँको त्योभन्दा पनि बढेको देखिन्छ, कहिले काहीँ तपाईँको त्यो तपाईँको यो भनाइ हामी नेप्सेसम्म पुर्याइदिनेछौँ अमृतजी. र अरू अर्को कुरातर्फ केन्द्रित हौँ, अहिलेको बजारमा आज र हिजोको बजारलाई यहाँले साताको पहिलो दिन र दोस्रो दिनको बजारलाई हेर्नु पनि भएको छ,
कतिको ब्रोकर कार्यालयमा कतिको चाप पाउनु भएको छ? अब जस्तो जब मार्केट बढ्छ तपाईँको ब्रोकरहरूमा चाहिँ मान्छेको भिडभाड बढ्दो देखिन्छ, तर मार्केट जब घट्छ ब्रोकर खाली नै खाली त नभनौँ तर जस मान्छेको चाप घट्छ, अहिलेको अवस्थामा जति पहिला पहिला बढ्दा चाप हुन्थ्यो त्यो अहिले एकदम कम देख्छु म चाहिँ। र अन्त्यमा आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भन्दाखेरि अब बजार भनेको सधैँ बढिरहने हुँदैन र सधैँ घटिरहने हुँदैन, यसमा भनेको तपाईँले आफ्नो ट्रेन अनुसार कारोबार गर्न सक्नुभयो भने बढ्नु नि एउटा अवसर र घट्नु नि अवसर हो। हामीले यति समय चिन्नु पऱ्यो कि ट्रेन कता जाँदैछ भनेर राम्रो कम्पनी छनौट गरेर किन्न सक्यो भने सडक बजारबाट मस्त पैसा कमाउन सकिन्छ, तर त्यसप्रति आफूले अलिकन अध्ययन गरेर अलिकति समय दिएर यसलाई केही समय चुट्याएर सोच विचार गरेर गर्ने भयो भने चाहिँ सबैभन्दा दुःखै नगरिकन पैसा कमाउने क्षेत्र यही हो र यसलाई यसलाई एक आफ्नो पेसासँग चाहिँ गर्न सकिन्छ भनेर चाहिँ म आफ्नो आम लगानीकर्तालाई भन्न चाहन्छु। र अमृतजी अर्को एउटा कुरा सोध्न मन लाग्यो म अन्त्य अन्त्यतिर आउने बित्तिकै, नियामक निकायलाई के भन्न चाहनुहुन्छ लगानीकर्ताको तर्फबाट? नियम निकाय चाहिँ यो मागहरू भनेको वर्ष वर्षदेखिका धेरै मागहरू छन् तर ती मागहरू चाहिँ कहिले पनि पुरा हुन सकिन्छन्, हाम्रो विभिन्न फोरमदेखि लिएर आम लगानीकर्ताहरू चाहिँ माग गरिरहे, ती कुराहरू केही कुरा त हुँदैन भएको त होइनन्, केही कुराहरू चाहिँ भइरहेछन् तर पनि अब जति कुराहरू माग भएको छन् ती चाहिँ समयमा हुन सकेछन्, जुन कुरा सरकारबाट लगानी दिनै गर्न सकिने कति कुराहरू छन् नीतिगत निर्णय गरिदिए मात्र पनि बजारलाई राम्रो हुने कुराहरू कति छन् ती कुराहरू चाहिँ भएको छैनन्। यदि सरकारको एउटा नियमित निकायले ती कुराहरू पुरा गरिदिने हो भने नेपालको सेयर बजार चाहिँ योभन्दा एक एक स्तरमा जान सक्थ्यो र ती कुराहरू चाहिँ समयमा पुरा गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना। र आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र मलाई पनि आफ्नो विचारहरू राख्न दिनुभयो, मलाई हजुरलाई पनि धन्यवाद र अन्त यो रेडियो सुनेर हाम्रो टेलिभिजन सुनेर बस्नुभएको सबै दर्शकहरू पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमृत बन्जाडे, उहाँ एकजना लगानीकर्ता हुनुहुन्थ्यो, उहाँसँग आज हामीले पछिल्लो अवस्थाको लगानीकर्ताको समस्या के रहेको छ, लगानीकर्ताहरूले अहिलेको बजारमा कसरी कारोबार गर्न सहज भइराखेको छ भन्ने विषयवस्तुमा टेलिफोन सम्पर्क गरेर बुझेका थियौँ र उहाँको भनाइअनुसार अहिलेको अनलाइन कारोबार त्यति प्रभावकारी छैन उहाँले बताउनु भयो, तर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हामीले सोद्धाखेरि भने नेप्सेले भने कुनै पनि समस्या नरहेको र कुनै समस्या भए नेप्सेमा कन्ट्याक्ट गर्नु भनेर उहाँले उर्दीदारी गर्नुभएको छ र हामी पनि लगानी सरोकार मार्फत आम लगानीकर्ताहरूलाई भन्न चाहन्छौँ, लगानी अनलाइन कारोबार सुचारु गर्दै हुनुहुन्छ भने सर्वप्रथम युजर नेम र पासवर्ड लिनुहोस् र त्यसपछि ब्रोकर कार्यालयमा पहिले गएर युजर नेम र पासवर्ड लिइसकेपछि अनि त्यसपछिका प्रोसेसहरू भने ब्रोकर कार्यालयमा पनि सुन्न सक्नुहुनेछ, साथै नेपाल स्टक एक्सचेन्ज नेप्सेको वेबसाइटको साइडमा जुन एउटा जुन दाहिने साइडको टपमा एउटा भिडियो भन्ने एउटा क्लिक आउँछ त्यसमा क्लिक गरेर एउटा भिडियो पनि हेर्न सक्नुहुनेछ, यो भिडियोमा तपाईँहरूले जुन नेपाल स्टक एक्सचेन्ज नेप्सेले कसरी अनलाइन कारोबार सञ्चालन गरेको छ भन्ने विषयवस्तुमा जानकारी पाउनुहुनेछ र कसरी कारोबार गर्ने भन्ने विषयवस्तुमा पनि यहाँहरूले जानकारी पाउनुहुनेछ। साथै अमृतजीले बताउनु भएको थियो पछिल्लो अवस्थामा बजारमा अबका दिनमा भने लगानी गर्ने अवसर आउँदैछ भनेर उहाँले बताउनु भएको थियो र यो सँगै आजको कार्यक्रम लगानी सरोकारको समय पनि सकिसकेको छ, पुनः कार्यक्रम लगानी सरोकार लिएर उपस्थित हुने नै छु, त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला, हवस् त नमस्ते।